नेपालको मिथिलाञ्चल क्षेत्रमा धुमधामका साथ मनाइने छठ पर्वले अहिले जनकपुर लगायत मध्य तराईका जलाशय, खोला, किनार तथा तलाउहरू झकिझकाउँछन्। लामो समय मिथिलाञ्चल क्षेत्रमा सीमित यस पर्वले अहिले आएर भने देशको ठूलो हिस्सामा आफ्नो प्रभाव जमाउन सफल भएको छ। तराई हुँदै काठमाडौँ उपत्यका तथा पहाड़का विभिन्न जिल्लाहरूमा समेत छठी मैयाको प्रार्थना गर्दै सूर्यको उपासना गर्ने चलन बढ्दो छ। कठोर व्रत तथा कड़ा नियमका साथ मनाइने छठ पर्व नेपालीको अभिन्न चाड नै बनिसकेको छ। छठ पर्व भगवान सूर्यको उपासना गर्दै कार्तिक शुक्ल चतुर्थीबाट कार्तिक शुक्ल सप्तमीसम्म 4 दिन मनाइन्छ। भगवान सूर्यलाई मुख्य देवता मानी संसारको अन्तरात्मा र सर्वत्र व्याप्त रहेकाले सूर्यको यो कृपा निरन्तर संसार जगतलाई मिलिरहोस् भन्ने कामना गर्दै यो पर्व मनाइने गरिन्छ। यो पर्वलाई निष्ठा, शुद्धता र पवित्रताको प्रतीकका रूपमा लिइन्छ। यस पर्वमा व्रत बस्नेहरूले जलमा स्नान गरी डुबिरहेको सूर्य एवं छठी मातालाई अर्घ दिइन्छ। सूर्यास्तपछि मानिसहरूले रातभर जागरण गर्ने गर्छन्। सप्तमीको दिन बिहान विभिन्न पकवान, नरिवल, मिठाई डालामा राखी नदी किनारमा जम्मा हुने गर्छन्। व्रत बस्नेहरूले बिहानको समयमा उदाइरहेको सूर्यलाई अर्घ दिन्छन्। पौराणिक मान्यता अनुसार कार्तिक महिनाको शुक्ल पक्षको षष्ठी दिनको सूर्यास्त र सप्तमीको सूर्योदयको मध्य वेद माता गायत्रीको जन्म भएको थियो। प्रकृतिको षष्ठ अंशले उत्पन्न भएकी षष्ठी माता बच्चाहरूको रक्षा गर्ने विष्णु भगवानद्वारा रचिएको एक माया हुन्। बच्चाहरूको जन्मको 6औं दिन छठी मैयाको नै अर्चना हुने गर्दछ। जन्मेको 6औं दिनमा बच्चाहरूको ग्रह दशा, नक्षत्र सबै शान्त रहून्, कुनै कष्ट नहोस् भनेर पूजा गरिन्छ। छठ पर्वको विशेष प्रसाद भने ठकुवा हो। गहुँको पिठोमा घिउ र चिनी मिलाइएर बनाइने यो प्रसाद धेरै लोकप्रिय छ। छठ पर्वको पहिलो दिन नदी तलाउमा नुहाएर शुद्ध हुनुपर्छ। यो दिन व्रतालुले एक छाक मात्रै खाने गर्छन्। दोस्रो दिन खरना। यो दिनमा खीर, केरा, पुरी खाइन्छ र कठोर व्रतका लागि तयारी गरिन्छ। तेस्रो दिन छठ महत्वपूर्ण र मुख्य दिन हो। दिनभर विभिन्न प्रसाद बनाएर रमाइलो गर्ने, बेलुका नदी तलाउमा अस्ताउँदो सूर्यको पूजा र अर्घ दिइन्छ। र चौथो दिन परान। यो दिनमा बिहान उदाउँदो सूर्यलाई अर्घ दिई व्रत समापन गरिन्छ। छठ सम्बन्ध परिवारको भलो होस् भन्ने कामनासँग मुख्य जोडिएकोले गर्दा पनि यस पर्वमा परिवारका सबै सदस्य क्रियाशील भएर व्रतमा जुट्ने गर्दछन्। छठमा मागेको र चिताएको पूरा हुन्छ भन्ने विश्वासले गर्दा पनि छठको कठोर भन्दा कठोर नियममा आफूलाई अनुशासित ढंगले बाँधेर व्रतालुहरू व्रतमा जुट्ने गर्नाले यो पर्वप्रति तराईवासीको गहिरो आस्था जोडिएको छ। स्वागत छ दर्शकहरू, इस्यु अफ द डेको आजको यो श्रृङ्खलामा। आज हामीले स्टुडियोमा निम्ति आएका छौँ संस्कृतविद डाक्टर रामदयाल राकेश, सन्दर्भ छठ। स्वागत छ यहाँलाई। धन्यवाद सबिनाजी। छठ पर्वको महिमाबाट कुराकानीको सुरुवात गरौँ। कस्तो पर्व हो छठ? छठ चाहिँ तराई मधेसको एउटा धार्मिक अति पावन लोकोत्सव हो। यस लोकोत्सवको महिमा वेद पुराणमा हजुर धेरै गाइएको छ। हजुर जस्तो पद्म पुराण, सूर्य पुराण, ऋग्वेद इत्यादि उपनिषदहरूमा पनि छठको महिमाको बारेमा, छठको गरिमाको बारेमा हामी उल्लेख भएको पाउँछौँ। र यसको प्रारम्भ सृष्टिको उषाकालदेखि नै भएको हो जस्तो संस्कृतिविदहरूको भनाइ छ। अर्थात् सूर्यसँग सम्बन्धित भएकोले सूर्य आलोक पुञ्ज हो, रश्मि पुञ्ज हो, एउटा प्रकाशको पुञ्ज भएकोले सूर्यबाट हामीले ऊर्जा प्राप्त गर्छौँ। तर व्रतालुहरू त्यस सूर्यबाट धेरै ऊर्जा प्राप्त गरेर नै 24 घण्टासम्म अन्न पानी ग्रहण नगरिकन उपवास बसेर व्रतालुहरूको शरीरमा त्यो भायोलेट जुन एउटा सूर्यको बैजनी रङको जुन किरण हुन्छ त्यसको प्रभाव व्रतालुहरूको शरीरमा पर्दछ र त्यसबाट ऊर्जा प्राप्त गरेपछि उनीहरूलाई खास केही फरक पर्दैन। यस्तो भनाइ छ
सूर्यको शक्तिमा। मुख्य छठी माता र सूर्यको सम्बन्धको बारेमा हो अलिकति बहुत राम्रो प्रश्न गर्नुभयो जुन एकदम सान्दर्भिक छ। हजुर त्यो के हो भने अब सूर्य त अब शक्तिपुञ्ज भइहाल्यो, शक्तिको स्रोत नै भइहाल्यो र छठ परमेश्वरी को पनि सूर्यसित सम्बन्ध छ। यो दाजु र बहिनीको सम्बन्ध छ। हजुर जस्तो सूर्य दाजु छठी माता बहिनी। आज भनौँ न आज सन्ध्याकालीन सूर्यलाई अर्घ दिन्छ व्रतालुहरू। हजुर हजुर त्यो उषा पनि एउटा देवी हो। हजुर भोलि हजुर सूर्योदय भएपछि त्यो उषाको पनि एउटा देवीको रूपमा हामी लिन्छौँ र सन्ध्यालाई पनि हामी एउटा देवीको रूपमा लिन्छौँ। र वेद पुराणमा के भनाइ छ भने दुर्गे दुर्गे महादुर्गे र यो षष्ठिका जुन देवीको परिकल्पना गरिएको छ त्यो के हो भने यो षष्ठमीको दिनमा कार्तिक शुक्ल पक्षको षष्ठीको दिनमा यसको मुख्य आकर्षण केन्द्र त्यस दिन हुन्छ। त्यसोले षष्ठिकाको पूजा पनि गरिन्छ। त्यो षष्ठिका देवीको के काम हो भने त्यो बाल बालिकाको जीवनको रक्षा गर्ने र यो देवी पूजनको जुन प्रारम्भ दशैँमा हुन्छ। दुर्गा भवानीको हामी पूजा गर्छौँ, लक्ष्मी पूजामा लक्ष्मीको पूजा हामी गर्छौँ, त्यस्तै छठ परमेश्वरीको पूजा हामी छठ व्रतको अवसरमा गर्दछौँ। र यो छठ परमेश्वरी भनेको यसको आफ्नो एउटा मौलिकता छ यसको छठ पर्वको, जसले गर्दाखेरि सूर्यसित यसको अभिन्न सम्बन्ध भएकोले दुईटैको सँगै पूजा हामी गर्छौँ। मुख्य उपासना सूर्यका लागि हैन, दुईटैको मुख्य उपासना हो। तर पहिला के थियो भने मातृसत्तात्मक समाज थियो हैन। त्यस बखत मातृसत्तात्मक समाज भएकोले महिलाहरूको वर्चस्व थियो, आधिपत्य थियो। तर पछि गएर कालक्रम अनुसार पितृसत्तात्मक समाजमा परिणत भयो अनि सूर्यको पूजा मान्छेहरूले धेरै गर्न थाले। र किन बढी सूर्यको पूजा लोकप्रिय भने यो तपाईँको बेबिलोनमा या ग्रिसमा पनि सूर्यको पूजा हुन्छ। तर मिथिलाञ्चलमा या तराई मधेसमा जुन सूर्यको पूजा हुन्छ त्यो अलि भिन्दै किसिमको हुन्छ। किनभने यहाँ सन्ध्याकालीन सूर्यको पनि उपासना गरिन्छ, पूजाआजा गरिन्छ र प्रातःकालीन सूर्यको पनि पूजाआजा गरिन्छ। त्यो फरक के छ भने अरू देशमा सन्ध्याकालीन सूर्यको हैन त्यति महत्त्व दिँदैन हैन। बलेको आगो नै सबले ताप्नु खोज्छ। त सूर्योदय भएको बेलामा सूर्यमा धेरै शक्ति हुन्छ, प्रकाश हुन्छ। त्यसोले सूर्योदयको समयमा यसको धेरै महत्त्व हुन्छ र सूर्यको किरणमा जुन शक्ति छ त्यो अब सन्ध्याकालीन जुन हामी व्रतालुहरूले जुन व्रत गरेर जुन सूर्यलाई अर्घ दिन्छ त्यसमा अर्क भनेको सूर्यको अर्को नाम हो। र यति बेला हामीसँग संस्कृतिविद डाक्टर रामदयाल राकेश स्टुडियोमा हुनुहुन्छ। यस्तै गरी कलाकार एवं सञ्चारकर्मी धीरेन्द्र प्रमर्सी पनि उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई फेरि पनि। धेरै धेरै धन्यवाद। धीरेन्द्रजीबाट कसरी मनाउँदै हुनुहुन्छ छठ? अब काठमाडौँमा त वास्तवमा भन्ने हो भने छठको रमिता हेर्नेमा हामी चाहिँ सीमित छौँ। यो पर्वलाई हामीले गाउँमै चाहिँ नि पुरा इन्जोय गर्ने गर्थ्यौँ। अब गाउँ प्रत्येक वर्ष पुग्ने वातावरण बनिरहेको छैन। जस छठ चाहिँ नि गाउँबाट सहरमा पनि आइसकेको छ, राजधानीमा पनि आइसकेको छ। यस हिसाबले छठको नियास्रो मेट्न चाहिँ बडा सहज भएको भनेपछि अहिले कल्पनाहरूमा गाउँतिर पुग्नु भएको छ होला। एकदम एकदम वास्तवमा त्यो छठको रमझम रमाइलो र त्यो दृश्य नै पनि बडा मनमोहक किसिमको हुन्छ। त्यो चाहिँ गाउँमा त्यो बेलाको अलिकति सुनाउन त कस्तो? अहिले अहिले तपाईँको मानस पटलमा टिभीगतका छठ पर्व मनाउँदै
गर्दै गरेका सन्दर्भहरू केटाकेटीको सन्दर्भ नै सम्झिन्छु। छठमा वास्तवमा स्थानीय बजार प्रवर्धनको पनि त्यो एउटा बडा राम्रो माध्यम रहँदै आएको थियो। सामाजिक सद्भाव सौहार्दको पनि राम्रो नमुना अन्य किसिमले पनि। अब जस्तो केटाकेटीमा हामी अब विभिन्न प्रसादहरू जुटाउनु पर्यो होइन। अब आफ्नो घरमा जे छ जुन छैन, ल उखु चाहिँ नै आफ्नो बारीमा छैन, ल फलानु कहाँ गएर ल्याउनु पर्यो, अब त्यहाँबाट उखु लिएर आयो केटाकेटीमा होइन। अनि केराको जोहो गर्नु पर्यो, अनि दही चाहिँ नि थुप्रो जमाउनु पर्थ्यो। त्यसका लागि चाहिँ नि 5-6 दिन अगाडिदेखि दुधको जोहो गर्नुपर्ने। अनि त्योभन्दा पनि आनन्द चाहिँ नि केमा आउने भने गाउँमा गएर पोखरीको चारैतिर घाट बनाइन्थ्यो। आफ्नो ठाउँ त झन्डै थाहा हुन्थ्यो, यो फलानु ठाउँ हाम्रो हो, तर त्यहाँ गएर 1-2 दिन अगाडिदेखि नै दाजुभाइहरू मिलेर त्यो सरसफा गर्ने, घाट बनाउने, यी कामहरू गर्ने। अनि भरे खास गरी घाटमा पुग्ने बेलामा प्रसादहरू बोक्यो, सबले केही न केही बोकेर ढक्की, चङ्गेरा, डाला आदि इत्यादि लिएर पोखरीसम्म हामी जाने गर्थ्यौँ। र एकदमै सानो बच्चा छँदा, केटाकेटी छँदा चाहिँ नि म चाहिँ हात्ती बोकेर जान्थेँ। त्यसमा दियो बलिरहेको हुन्थ्यो। अब हामी हात्ती बोकेर जान्थ्यौँ भने बडा आनन्द आउँछ नि त होइन। त्यो माटोको हात्ती चाहिँ नि चढाउने गरिन्छ छठलाई। यस्ता स्मृतिहरू छन्। र पोखरीको डिलमा विभिन्न यो फुलझडीहरू चलाउने अनि गीतहरू गाइराखिएको हुन्छ, छठको बाजाहरू बजिरहेको हुन्छ। र त्योभन्दा पनि मलाई चाहिँ रमाइलो लाग्ने चाहिँ के भने अँध्यारो छिप्पिँदै गएपछि पोखरीमा मान्छेले त्यो परालको एउटा सानो बुझो बनाएर त्यसमा दियो राखेर चाहिँ बगाइदिन्थे। अन्त पोखरीभरि सबैले त्यो दियो बगाएपछि त माथि आकाशमा झिलिमिली तारा, तल पानीमा झिलिमिली तारा, यस्तो रमाइलो त्यो दृश्य होइन। म चाहिँ यो चिजहरू बढी सम्झिन्छु। त्यो सँगसँगै यसको आफ्नो जुन मौलिकता हुने थियो नि, ती मौलिकताहरूमा ह्रास आउँदै जाने परिवर्तनले गर्दाखेरि होइन, आफ्नो सजिलोको लागि पनि गर्न सकिने हिसाबले जति परिवर्तनहरू गर्छौँ नि हामी, त्यसले केही प्रभाव पार्ने त हुन्छ नि होइन यस्ता संस्कार संस्कृतिहरूमा? प्रभाव त स्वतः पर्न जान्छ। माने संस्कृतिको के छ भने प्रवृत्ति र प्रकृति नै हो परिवर्तनकारी। परिवर्तन हुन्छ, त्यो परिवर्तनलाई हामीले आत्मसात गर्नुपर्छ। र व्रतालुहरूले त झन् त्यसलाई आत्मसात गरेर नै अहिलेसम्म त्यो परम्परालाई जोगाइराखेका छन्। र उनीहरूको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ यसमा। किनभने कुनै पनि संस्कृति की संरक्षिका या संवाहिका महिलाहरू हुन्छन्। पुरुष वर्ग यसमा सहभागी हुन्छ सहयोगीको रूपमा। त्यसले सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका महिलाहरूको भएकोले र महिलाहरूको नै यसमा वर्चस्व भएकोले उनीहरूमा जुन एउटा शुद्धता पवित्रताको जुन अनुभूति हुन्छ त्यो महत्त्वपूर्ण छ। त्यो जतिसुकै संस्कृति परिवर्तन भए पनि त्यो मौलिकता चाहिँ अक्षुण्ण छ। त्यो मौलिकतामा कुनै परिवर्तन भएको छैन। आस्थाको पर्व हो सूर्य होइन, विश्वासको पर्व हो छठ। र सूर्य र छठ परमेश्वरीको जस्तो कि मैले अघि नै दुईटीको समन्वयात्मक भूमिका जुन छ त्यसको बारेमा प्रकाश पारेको, त्यस रूपमा व्रतालुहरूले पनि यसलाई लिन्छ। त्यो परिवर्तनले उनीहरूको मानसिकतामा या उनीहरूको मनोविज्ञानमा या उनीहरूको आस्थामा, उनीहरूको विश्वासमा कुनै फरक पर्दैन। सधैँ यस्तै नै हुन्छ अथवा ठाउँ परिस्थिति अनुसार केही त्यस्ता चिजहरूमा पनि परिवर्तन हुँदै जस्तो जान्छन् जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ? होइन, अहिले डाक्टर साहबले भनिहाल्नुभयो ठाउँ परिस्थिति समय सारा कुराले प्रभाव पारेको हुन्छ। र संस्कृति भनेको पनि वास्तवमा मानव जीवनको तत्कालीन जीवनको एक किसिमको प्रतिबिम्बन नै त हो होइन। यस किसिमले त्यो परिवर्तन आउनु देखिनु स्वाभाविक पनि हो र त्यो देखिराखिएको छ। तर छठको सन्दर्भमा अलिकति मैले के देखिरहेको छु भने यसको जुन मूल जुन तत्त्व हो, यसभित्रका जुन सामाजिक सांस्कृतिक आर्थिक पक्षहरू छन् ती चाहिँ अलिकति ओझेल भइरहेछन्। धार्मिकमा पनि यसका देखावटी आडम्बरी पक्षहरू अलिकति मुखर हुँदै गएका छन्, बढी देखिन थालेछन्। र राजनीतिकरण पनि हुन थालेछ। पहिला छठका धार्मिक सांस्कृतिक सामाजिक आर्थिक कारणहरू वा आधारहरू मात्रै हुन्थ्यो, अब राजनीति पनि यसको एउटा थपिएको छ। यी चिजहरू आएका छन्। यसलाई पनि हामीले स्वाभाविक नै मानौँ। यसका पनि केही
विभिन्न भनौँ न लाभ हानि आदि इत्यादि छन् तर सकारात्मक यो सँगै अहिलेको युवा पुस्ताले हैन अहिलेका पुस्ताहरूले चाहिँ छठ पर्व किन केका लागि भन्ने त्यो मूल मर्मलाई टेकेरै मनाइरहेछन् कि एउटा मनोरञ्जनका हिसाबले पनि अन्य चाडपर्व हेर्ने हो भने त रमाइलो हुन्छ मनोरञ्जन हुन्छ भन्ने हिसाबले अंगीकार गरेको बढी पाउँछ हैन छठको सम्बन्धमा चाहिँ के हुन्छ भन्ने बुझ्न खोजेको छठमा पनि त्यो भन्दा बाहिर चाहिने छैन है एउटा ल रमाइलो भइरहेछ एउटा त्यो अर्को विश्वास भन्दा पनि अन्धविश्वास बढी यो गरे भने चाहिँ नि यस्तो हुन्छ है भनेर त्यसरी चाहिँ बढी गइरहेको मैले चाहिँ पाएको छु जबकि छठको सन्दर्भमा छठले आफैले यस्तो सन्देश दिइरहेछ कि छठले दिएको सन्देशलाई हामीले परिपालना गर्ने हो भने छठ परमेश्वरीसँग हामीले जुन कुराहरूको चाहिँ नि आशिष मागेका हुन्छौँ कामना गरेका हुन्छौँ त्यो स्वतः पूरा हुँदै जाने हुन्छ उदाहरणका लागि जलस्रोतमा गएर हामी उभिएर छठ परमेश्वरीलाई पूजा गर्छौँ सूर्यको पूजा गर्छौँ भनेको चाहिँ नि हाम्रो छेउछाउमा पर्याप्त जलस्रोत होस् सबभन्दा पहिले जलस्रोत भयो भने पोखरी खोला नाला भयो भने न तपाईँ त्यहाँ गएर पूजा गर्नुहुन्छ एउटा त त्यसको आवश्यकता औँल्यायो होइन त्यसपछि पूजा गर्ने ठाउँ त पवित्र हुनु पर्यो स्वच्छ हुनु पर्यो निर्मल हुनु पर्यो त्यो दायित्व कसको त्यो सफा गर्ने हामीले हो त्यो गर्यो भने त्यसै रोग व्याधि कम हुने भयो त्यसपछि अब त्यसमा जुन चढाइने फलफुलहरू छन् प्रसादहरू छन् ती चाहिँ नि 70-80 थरीका 70 थरीका त कम्तीमा चाहिन्छ भनेर पनि मैले सुनेको छु है र यसमा हेर्नुहोस् एकदम साना कुराहरू मुला केराउ त्यसपछि पिँडालु हैन बेसार अदुवा उखु के जति अनेकौं थरी यस्ता चीजहरू भोगटे निबुवा कागती यस्ता चीजहरू पनि प्रसाद जुन चाहिँ नि मानिसले आफ्नो खेतबारीमा फलाउन सक्छ आज भन्दा 50 वर्ष अगाडि 100 वर्ष अगाडि 200 वर्ष अगाडिको परिकल्पना गर्नुस् बजार थिएन हैन भन्नाले मान्छेलाई कर्मशील हुन सिकाइरहेछ जसले आफ्नो खेतबारीमा 70 थरीको चीज उब्जायो त्यसलाई भाइ किन चाहियो धन धान्यको के कमी यदि छैन भने छरछिमेकमा कसैसँग मागेर ल्यायो सामाजिक सद्भाव छ त्यसैगरी जातीयताको कुरा भनौं कुनै किसिमको बन्धन छैन पोखरीको पानी छोइन्छ भनिन्छ तर एउटै पोखरीको वरिपरि सबैजना बसेर मजासँग पूजा गरिरहेछन् त यी सन्देशहरुलाई यसको अन्तर्वस्तुलाई यदि अंगीकार गर्ने हो भने त कति सुन्दर छ हैन कति सुन्दर छ अरु चीजमा जानै पर्दैन तर हामी यसका रूप तत्वमा बढी गइरहेछौं भित्री कुराहरुलाई त्यति ध्यान दिइरहेछौं जुन चाहिँ अलिकति पीडादायी कुरा छ तपाईहरु जस्तो मिडिया कर्मीहरुको चाहिँ यसमा बढी रोल भएको मैले चाहिँ देखेको छु है हामी मुख्य रूपमा 4 दिनमा केन्द्रित हुँदाखेरि सबभन्दा महत्त्वपूर्ण भनेको तेस्रो दिन नै रह्यो हैन तपाईलाई मन पर्ने हुन्छ नि अब त्यसको चाहिँ पक्ष चाहिँ के हो अब मन पर्ने एउटा त के भन्देखि अहिलेको हिसाबले भन्दा यसको सामाजिक सद्भावको जुन बेला खलबली रहेछ यो चरणमा आएर वास्तवमा त्यो चीजलाई चाहिँ ठ्याक्क हामीले अंगीकार गर्दिने हो भने कति राम्रो हुन्थ्यो होला भन्ने जस्तो अहिले दिने सबभन्दा ठूलो सन्देश अहिले त्यो र यो प्रकृतिको पूजा पनि हो प्रकृति संरक्षणको जल संरक्षणको जल सफाईको यी कुराहरू हामीले अन्यान्य जुन थुप्रै उदाहरणहरू दिइरहेका छौं बागमती सफाई अभियान काठमाडौँमा चलिरहेछ यसलाई चाहिँ चट्ट यस्ता पर्वले पनि यो सन्देश दिन्छ है लौ न गरौँ धार्मिक भावना पनि त्यसमा यसरी पनि मिसाइदिने हो भने त्यसले कति राम्रो गर्थ्यो होला यी कुराहरू चाहिँ मलाई विशेष लाग्ने गरेको छ जहिले पनि र अर्को विसंगतिहरू पनि जुन एउटा मैले आफ्नो गीतमा चाहिँ त्यो कोट्याएको थिएँ जसलाई चाहिँ नि धेरै मानिसले चाहिँ नि बडो ठ्याक्क त्यो तालमेल मिलाए यही छठकै पृष्ठभूमिमा छ हमरे डाला पनपथिया स देवतो पितर पूजाइ छे कहु यो बाबु तैयो हमर देह ई किया छुआइ छे हैन छठमा जुन प्रसादहरू बनाइन्छ चढाइन्छ त्यसमा एउटा सामाजिक सौहार्द र सद्भावलाई कसरी समेटिएको छ भने अहिले पनि समाजमा अहिले त अब नभनौं केही अघिसम्म महादलितको रूपमा डोम जातिलाई मानिन्थ्यो है र उनीहरूको पेशा चाहिँ के भने बाँसको चोयाका विभिन्न साधनहरू बनाउने छठमा यथेष्ट त्यस्ता सामग्रीहरू चाहिन्छन् जुन चाहिँ बाँसको चोयाबाट निर्मित हुन्छ त्यो चाहिँ त्यही डोमले बनाएको हुन्छ अनि यो बुँदालाई समेटेर भाइ तिम्रो इष्ट हैन छठ परमेश्वरीलाई पनि तिमीले पूजा गर्दा चाहिँ नै मैले बुनेको डालो कुनिया
नाङ्लो आदि इत्यादिले पूजा गर्छौँ, त्यो चाहिँ चढ्छ। अनि मेरो जिउ चाहिँ किन छोइने भन्दा यसले ठ्याक्क मान्छेलाई अलिकति छुँदो रहेछ क्या, हो त नि भन्ने होइन। यो किसिमको जुन सन्देश दिइरहेको छ त्यो कतै न कतै आफैमा राम्रो हो। हामी त्यो भित्र चाहिँ नि प्रवेश गर्ने प्रयास कतिको गरिरहेछौँ त्यो चाहिँ सोच्नुपर्छ। अब छठमा गाइने गीतहरू भाकाहरूको होइन त्यसले कस्तो भाव बोकिरहेका हुन्छ, कस्ता कस्ता किसिमका भावनाहरू व्यक्त गर्न खोजिन्छन् गीत मार्फत? अब एउटा त के भनेदेखि जुन सूर्य आदि शक्ति सूर्य होइन, सूर्यको गुणगान गरिएको छ, त्यसपछि छठ परमेश्वरीको कुरा गरिएको छ र तिनीसँग आफ्ना विभिन्न दुःखहरू बिसाइएको छ होइन। र त्यसमा चाहिँ नि ल छठ परमेश्वरीबाट चाहिँ नि यो पुरा हुन्छ वा छठले गर्दा यो भयो, यस्तो कामनाहरू गरेर विभिन्न भाकाहरू विभिन्न लयहरू गरिएको हुन्छ। यसमा अब मिथिलाञ्चलमा त महिलाहरू समूहमा गाउने गर्दछन् र अचेल खास गरी मैथिली भोजपुरी गीतहरूको साङ्गीतिक बजारमा पनि छठका गीतहरूले एउटा विशेष महत्त्व राख्ने गरेको छ होइन। दसैँभन्दा अगाडि नै ल जसरी नेपाली सङ्गीत क्षेत्रमा तीजको रनको चाहिँ नि साउनदेखि नै सुरु हुन्छ र तीजका गीतहरू एल्बम निस्किने क्रम सुरु हुन्छ, यता मैथिलीमा भोजपुरीमा चाहिँ नि छैठका गीतहरू त्यसै गरी विशेष रूपले अहिले केही सुन्न पाइने अवस्था रहन्छ आउला अलिअलि है। यो चाहिँ नि भोलि बिहान उदाउँदो सूर्यको प्रतीक्षा गर्दै व्रतालुहरूले गाउने। अनि कस्तो हुन्छ भने वास्तवमा झन्डै झन्डै 36 घण्टाको व्रत निराहार अनि सूर्यको प्रतीक्षा भइरहेछ। हो सूर्य उदाएपछि दर्शन गरेर उनलाई चाहिँ नि अर्घ्य दिएर त्यसपछि पर्व सम्पन्न गरौँला, त्यतिखेरको जुन औँढा आकुलता व्याकुलता छ त्यसलाई व्यक्त गरिएको छ र आफैलाई फेरि सन्तोष दिने पनि प्रयास गरिएको छ। आन दिन उगे सुरुज भोरे भिन सरबे आई किय भेल यति बेर सुरुज हो आई किय भेल यति बेर बाटही में भेटी गेला कुढ़िया कुढ़िनिया काया दैत भेल यति बेर सूरज हो आई किय भेल यति बेर। यस्तै यस्तै प्रतीक्षा प्रतीक्षा सूर्यलाई अरू दिन त एका बिहानै उदाउँथ्यो, आज चाहिँ किन ढिलो गरेको हो? बाटोमा कोही कुष्ठरोगी भेटिए कि उनलाई चाहिँ निको पार्न थाल्यो कि त्यसैले ढिलो भएको हो कि बाटोमा कोही बाझिनी भेट्यो कि उनलाई चाहिँ सन्तान दिन थाल्यो त्यसले गर्दा ढिलो भयो कि है। म चाहिँ जस प्रतीक्षा गरिरहेको छु, यो एउटा आकुलता देखाइएको छ। रमाइलो पक्ष। हजुर। अब यसमा जुन बच्चाहरूको प्रसङ्ग पनि जोडियो होइन, जोडियो भनिन्छ, यो प्रसङ्ग चाहिँ खासमा के हो? अब बच्चाहरूको छैठौँ दिनमा भावीले लेखिएको भन्ने कुराहरू किंवदन्तीहरू यो प्रसङ्गहरू पनि रह्यो होइन, यो प्रसङ्ग जोड्न सकिए या सकिएन? मैले अघि स्वस्तिका देवीको चर्चा गरेको थिएँ। हजुर। उनले बच्चाहरूको भविष्य बच्चाहरूको सुरक्षा गर्ने जिम्मेवारी उनीमाथि भएकोले र तपाईँले जुन भन्नुभयो छठौँ दिनमा जुन बच्चाहरूको भाग्यमा लेखिन्छ त्यो विधाताले लेख्छ, त्यहाँ कलम राखिएको हुन्छ होइन। त्यो चाहिँ अब त्यसलाई अब जोड्दाखेरि यसमा जोड्न सकिन्छ स्वस्तिका भएकोले, स्वस्ति देवी को कृपा अनुकम्पा भएकोले त्यो पनि जोड्न सकिन्छ। तर वास्तवमा उनी बच्चाहरूको संरक्षण गर्ने देवी नै हुन्, जसले गर्दाखेरि उनीहरूको सुरक्षाको जिम्मेवारी पनि उनीमाथि हुन्छन्। त्यसोस्ले पनि षष्ठीको पूजा आज साथ सूर्यको मा गरिन्छ। र एउटा कुरा के छ भने अब अहिले अनुसन्धान भइराखेको छ, यो धेरै वैज्ञानिक
यो चाड हो छठ भनेको। कस्तो भने यसको 6वटा स्टेज हुन्छ हजुर, जुनमा कुनैमा ध्यान, कुनैमा पानीमा प्रवेश गरेर बिहान र बेलुका व्रतालुहरू जुन उभिएर सूर्यलाई अर्घ दिन्छ, त्यसको के प्रभाव पर्छ भने सूर्यको जुन प्रकाश छ या किरण छ त्यसमा कीटाणुनाशक शक्ति पनि हुन्छ हैन। र यो मैथिली संस्कृति नदी प्रधान संस्कृति हो, जहाँ जलाशय हुँदैन, जहाँ नदी नाला हुँदैन, खोला हुँदैन, त्यहाँ पनि यस्तो अभाव भएको ठाउँमा पनि आँगनमा पोखरी खनेर पनि त्यहाँ त्यो पोखरीको भावना त्यहाँ व्रतालुहरूको मन मस्तिष्कमा आउँछ। अनि त्यो चाहिँ जलको बिना छठको कल्पना गर्न सकिँदैन, पानीको बिना छठको कल्पना गर्न सकिँदैन। त्यस उसले नदी किनारमा अथवा हामी पोखरीको किनारमा व्रतालुहरू गएर त्यहाँ बिहान बेलुका सूर्यलाई अर्घ दिन्छन्, रात्रि जागरण पनि बस्छन् त्यहाँ कतिपय ठाउँमा त्यस्तो पनि छ। र गीत सङ्गीतको वातावरण त्यहाँ गुन्जित भएको हुन्छ, भजन कीर्तन धेरै जसो धार्मिक गीतहरूको नै बढी त्यहाँ प्रयोग हुन्छ। जसरी धीरेन्द्रजीले भन्नुभयो, उहाँले गीत पनि गाउनुभयो, त्यो गीतमा पनि राग रागिनी हुन्छ, बिना वाद्य पनि त्यो मधुर र कर्णप्रिय गीत हुन्छ। त यसबाट के हामी थाहा पाउँछौँ भने त्यो हामी किन व्रत त्योहार मनाउँछौँ भने एउटा त मनोरञ्जनको पनि भावना हुन्छ त्यहाँ हैन, र अर्को लोकरञ्जनको पनि भावना त्यहाँ निहित भएको हुन्छ। विभिन्न लोकगीत, छठका लोकगीतहरूमा यस्तो किसिमको भावना अभिव्यक्त भएको हामी पाउँछौँ। त म भन्दै थिएँ कि सूर्यको प्रभाव कसरी पर्छ शरीरमाथि, व्रतालुहरूको शरीरमाथि। एउटा नयाँ अन्वेषण भएको छ, अनुसन्धान भएको छ कि श्वेत रक्तकण जुन हुन्छ नि, रातो रक्तकण र श्वेत रक्तकण, तो श्वेत रक्तकणको वृद्धि हुन्छ। सूर्यको रोशनी या सूर्यको प्रकाश जब व्रतालुहरूको शरीरमा पर्छ त्यो व्हाइट ब्लड सेलको वृद्धि हुन्छ हैन। उसको मेरुदण्ड, उसको अंग प्रत्यङ्गमा, व्रतालुहरूको अंग प्रत्यङ्गमा पनि त्यसको प्रभाव पर्छ। यो अहिले नयाँ रिसर्च भएको छ सूर्यको जापानमा, र त्यसबाट पनि हामी के भन्न सक्छौँ भने यो धेरै हाइजिनिक साइन्टिफिक एउटा फोक फेस्टिभल हो छठ। त यस उसले पनि हामीले मान्नुपर्छ कि यो एउटा मौलिक चाडपर्व हो र यसको मौलिकता अझ पनि अक्षुण्ण छ, र यसै रूपमा व्रतालुहरूले यसलाई आत्मसात गरेका छन्। र यो भाकल भनौँ न मनोकामना, इच्छा, जसको जे इच्छा छ त्यसअनुसार उसको फलको प्राप्ति हुन्छ, यो त हामी सहज रूपमा लिन्छौँ, यसलाई विश्वास पनि गर्छौँ। त्यो पनि एउटा यसको पक्ष हो कि अब यो व्रतहरू भन्ने बित्तिकै महिलाहरूको प्रसङ्ग नै अथवा महिलाहरू नै सबभन्दा अगाडिदेखि नै भयो होइन। यो व्यवस्थापनमा अलिकति सहनशीलतामा महिलाहरू अगाडि हुन्छन्, यो उनीहरूको नैसर्गिक गुण हो। फेरि यस्ता कुराहरू अरूले गर्दैनन्, अति विश्वास पनि गर्दैनन् कि पुरुषहरूले गर्दा के गर्दैलान्, छिटो पार्दैलान्, भएन भइगयो छोडिदिउँ भन्ने पनि एउटा उ छ। र फेरि छठको यस्तो तयारी कि यदि पुरुषले व्रत गर्ने हो भने बाहिरी तयारी थुप्रो हुन्छ, अनेक किसिमका। पहिला त भनौँ न घाट बनाउन जानु पर्थ्यो, कोदालो लिएर जानु पर्यो, अन्य तयारी पुरुषका लागि पर्यो, अरू काम त पुरुषले गर्नु पर्यो नि। प्रसादहरू बनाउनेदेखि लिएर व्रत बस्ने महिला, फेरि व्रत बसेको र त्यत्तिकै चोखोपना कायम राखेको महिलाहरू वा पुरुषहरू मिलेर यो प्रसादहरू पनि बनाउँछन्। जसले पायो त्यसले यो प्रसादहरू पनि बनाउने होइन। यो छ भने घरका प्राय जम्मै जसो पुरुष सदस्यहरूले भरपुर काम पाएका हुन्छन्। वास्तवमा यो नेपालमा चाडपर्वमा बिदा दिने जुन कुरा छ, यति बढी काम छठ मान्ने घरमा त 3 दिन अगाडिदेखि चाहिँ फुर्सद हुन्न। तर जसो तसो एक दिन साँझको
अर्घ दिने दिनमा चाहिँ यसो बिदा दिइएको छ ल ठिक छ। यसलाई अलिकति जुन किसिमले यसले व्यापकता पाइरहेछ र जुन स्वतः पनि यसको जुन व्यापकता छ मलाई लाग्छ यसको त्यो विधामा पनि अरू प्रक्रियाहरूमा पनि अलिकति व्यापकता राज्यको तर्फबाट पनि अझै तर तपाईँले देख्नु भएको छ होला अब छठ मनाउनेहरूका लागि त निकै ठुलो पर्व भइहाल्यो, छठ नमनाउनेहरूले पनि निकै ध्यान आकृष्ट चाहिँ त्यो अचेल चाहिँ के भएको छ भने जसले छठ मान्दैनन् तिनी पनि गएर बागमती किनारमा होस् वा अन्य कहीँ गएर होस् छठ हेर्न चाहन्छन्। यसको रमझम नै वास्तवमा बडा अनौठो क्या, पानीमा उभिएछन्, अनेक थरी प्रसाद छ, सूर्यलाई चढाइरहेछन् होइन। मैले त्यही सुरुमा जुन भनेको थिएँ नि यसको कल्पना तपाईँ अँध्यारोमा गर्नुहोस्, काठमाडौँको झिलिमिली बत्तीमा त त्यो थप बत्तीको कुनै मतलब भएन, तर अँध्यारोमा अझ हामी त्यो पोखरीको घाटबाट फर्किँदाको दृश्य सम्झिन्छौँ क्या। सबैले टाउकोमा काँधमा कुनै न कुनै प्रसादको सामान लिएर गइरहेछ, सबैमाथि दियो बलिरहेछ है, घिउको वा तेलको दियो बलिरहेछ। त्यो दीप लहरी 1 किलोमिटर 2 किलोमिटरसम्म टाढासम्म गाउँमा गइरहेछ। अब यी चिजहरू जुन त्यहाँ थिए छँदैछन्, सहरमा व्यापकता आइरहेछ, अझ मान्छे यसमा जोडिन सक्थे, रम्न सक्थे, भिज्न सक्थे। कतिपयमा हाम्रा पत्रकार मित्रहरूमा पनि कसैले यो आएछ, ओहो यस्तो हुँदो रहेछ, ल ल के अरे बागमतीमा गएर एकछिन उभिन मात्रै पाए पनि केही हुन्थ्यो भनेर विश्वास पनि अति नै विश्वास छ। र यसको अरू जुन आह्लादकारी पक्षहरू छन् जस डाक्टर साहबले भन्नुभयो त्यो पनि छँदैछ। त्यसले गर्दा मलाई लाग्छ राज्य चाहिँ नै अलिकति साँच्चीकै यो देशमा अन्य पर्वहरू पनि आइरहेछ, यसो त्यसमा अक्षता मात्रै नछरेर यसलाई चाहिँ नि हार्दिकतापूर्वक चाहिँ आत्मसात गर्नुपर्ने जरुरत चाहिँ अहिले अक्षता छरेको अवस्था अहिले त अक्षता छरेको हेर्नुस्। यत्रो वास्तवमा नेपालकै चाडपर्वहरूमा लोक संलग्नताको यदि कुरा गर्नुहोस् है, जहाँ जहाँ मनाइन्छ त्यहाँको यदि कुरा गर्नुहुन्छ, जसरी यसले सामाजिक सन्देश दिन्छ, आर्थिक परिचालन गर्छ, सांस्कृतिक संरक्षण गर्छ, धार्मिक प्रभाव दिइरहेछ, त्यो हिसाबले नेपालका पर्वहरूमा छठभन्दा ठुलो अर्को कुनै पनि छैन। विविध किसिमले जसरी मान्छे जोडिएका छन् र आजको दिनमा हेर्नुस्, मैले सद्भावको पनि कुरा गरिरहेको थिएँ। अब बिस्तारै बिस्तारै यो तराई पहाडको त अनिवार्य चिज भइ नै गयो। इभन फरक धर्म मान्ने मुसलमानहरूले समेत यति आस्था राख्छन् यसप्रति कि ल है मेरो साटो मैले यो भाकल गरेको छु, मेरो साटो यो प्रसाद चढाइदिनुहोस् भनेर भन्ने गर्छन्। अहिले मैले थुप्रो यस्तो मान्छे चिनेछु जो चाहिँ नि छठ मान्न घर गएका छन्, उनलाई चाहिँ उनीहरूका चिनजानले ल मेरो तर्फबाट 200 को प्रसाद किनेर चाहिँ छठलाई चढाइदिनु भनेर यस किसिमको आस्था व्यक्त गरिरहेछन्। यसलाई चाहिँ नि त्यो अक्षता छर्के भन्दा अलिकति बढी टिकै लगाउनु पर्ने जरुरत छ अहिलेको आवश्यकता। हजुर, जसबाट बढी फाइदा हामीले लिन सक्छौँ, समाजलाई जोड्न सक्छौँ, देशलाई दिशाबोध दिन सक्छौँ, त्यसलाई अलिकति ठाउँ त दिनु पर्यो नि हैन। हो यो दशैं हामीले मान्दै आइरहेछौँ, ठिक छ, हामीले पनि त्यत्तिकै धुमधामसँग मान्छौँ, तर दशैंको मूल पक्ष पूजा एउटा छ, खानपान अर्को छ, अलिकति भेटघाट पनि छ है। त्यसलाई चाहिँ मैले न्यूनीकरण गर्न खोजिरहेको छैन, तर छठको जुन व्यापकता छ त्यो सन्दर्भमा अलिकति सोचौँ त। अलिकति त्यहाँ उभिएर पोखरीमा व्रत बसेका र त्यो रमितै हेर्नेहरूका पनि बीचमा आफूलाई राखेर हेरौँ। यसका लागि पर्ने अलिकति कम भए हो कि? ठिक हो, उहाँले ठिक भन्नुभयो कि यो सामूहिक व्रत हो, यो व्यक्तिगत या पारिवारिक व्रत होइन हैन। समूहमा गएर हैन, नदी किनारमा या पोखरीको किनारमा समूहमा गएर मान्छेहरू यो पर्व मनाउने गर्छन्, त्यहाँ सामूहिकताको भावना छ। त यसको समाजशास्त्रीय विश्लेषण पनि गर्न सकिन्छ। त्यो के हो भने मैथिल महिलाहरू या मधेसका महिलाहरू स्वच्छ हुन्छ, सरल हुन्छन्, घुम्टोमा बस्ने रुचाउने महिलाहरू पनि त्यस दिन 2 दिन कमसेकम यति स्वतन्त्र भएर घुम्टो नहालिकन सूर्यको दर्शन गरेर आफूलाई तृप्त ठान्दछन्। उनीहरूलाई आफ्नो एउटा तृप्ति हुन्छ र अर्को आत्मिक सन्तोष हुन्छ। हजुर, त्यो ठुलो कुरो हो। भाकल पुरा होस् नहोस् तर आत्मसन्तुष्टि हुन्छ कि हामीले एउटा पारिवारिक सद्भावको लागि, सांप्रदायिक सद्भावको लागि यति समर्पण गरिराखेका छौँ हैन।
उपवास गरेर र उपवासको धेरै महत्त्व छ। अरू धर्ममा पनि उपवासको फास्टिङको आफ्नो एउटा उसको सिद्धान्त छ र फास्टिङ गर्दाखेरि उपवास गर्दाखेरि शारीरिक विकार जति हुन्छ त्यो सबै नष्ट भएर जान्छ। त यसको समाजशास्त्रीय पनि पक्ष छ जुन अहिले ओझलमा परिराखेको छ। तर हामी सुरुदेखि अब परम्परावादी भएकोले पनि धार्मिक र सांस्कृतिक पक्षलाई धेरै महत्त्व दिन्छौँ, धेरै प्रकाश पार्छौँ। तर समाजशास्त्रीय जुन पक्ष छ यस छठ पर्वको त्यो पनि कम महत्त्वपूर्ण छैन। र कुनै पनि पर्व मनाउनको लागि त्यसको पछाडि मनोविज्ञान हुन्छ। अहिले कृषि कार्य सम्पन्न भइसकेको छ तराई मधेसमा, हैन। अब मान्छे स्वतन्त्र छ र स्वतन्त्र भएकोले त्यो स्वतन्त्रताको उपभोग या उपयोग व्रत तिहार यस्तो मनोरम वातावरणमा गर्न रुचाउँछन् जसले गर्दाखेरि उनीहरूलाई आफ्नो जीवनशैली, जीवनको रहन सहन इत्यादिमा पनि फरक पर्न जान्छ। र मनोवैज्ञानिक पनि यसको पक्ष छ कि व्रतालुहरूको मनोविज्ञानमा पनि एक किसिमको परिवर्तन आउँछ। उनीहरूलाई एउटा आत्मतृप्तिको जुन भावना छ त्यो प्राप्त हुन्छ। त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरो हो। अन्ततिर छौँ, अब केही छुटेका कुरा छन् भनेदेखि छठ पर्वसँग सम्बन्धित जुन मैले सोध्न छुटाएँ? होइन, हाम्रो कुराहरू पर्याप्त छन् र छठको वास्तवमा यसको व्यापकता विस्तार नै यति बढी छ कि यसमा जति पनि कुरा गर्न सकिन्छ यो महत्त्वपूर्ण हो नै। यसका मलाई चाहिँ नि जहिले पनि यो लाग्ने जुन सरले समाजशास्त्रीय कुरा गर्नुभयो यसका यो विश्लेषण र यसबाट जुन हामीले लाभहरू लिन सक्छौँ हैन, त्यतातिर समुचित ध्यान पुगेको छैन। हामी कर्मकाण्डीय व्याख्या गरेर त्यसैमा मात्र सीमित हुन खोजिरहेछौँ। यसलाई एउटा भनौँ मिथिलाञ्चलबाट सुरु भएको यो पर्वले अहिले राष्ट्रिय एकताको सन्दर्भमा जनजनलाई जोड्ने सन्दर्भमा कस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। र त्यति मात्रै होइन, चाडपर्वमा अरू जुनसुकै चाडपर्वमा कसले कति भव्यतापूर्वक मनायो त्यो ठ्याक्क स्तर छुट्टिन्छ। छठ चाहिँ नि एकदम साम्यवादी पर्व हो, सबैका लागि समान। तपाईँ मनाउन चाहनुहोस् तपाईँ मनाउन सक्नुहुन्छ र तपाईँ चाहिँ एकदम ठुलो धनाढ्य हुनुहुन्छ, धनकुबेर हुनुहुन्छ, तपाईँले त्यो ठकुवा भुसुवा केरा आदि इत्यादि बाहेक चाहिँ सुन चाँदी चाहिँ छठलाई प्रसाद चढाउने चलन छैन, देखाउने ठाउँ चाहिँ सीमित छैन भने पनि हुन्छ हैन। यो एउटा बडो महत्त्वपूर्ण कुरा हो। सबैलाई एक ठाउँमा ल्याउने, धनी गरिबको विभेद छैन, जातीय विभेद छैन, छुवाछुत छैन, धार्मिक सहिष्णुता पनि छ, साम्प्रदायिक सद्भाव यसले ल्याइरहेको छ। यो पक्षलाई चाहिँ हामीले बढीभन्दा बढी हेरौँ र यसलाई लिएर हिँडौँ। र त्यसपछि खास गरी जलस्रोतको सफाई मैले त त्यही देखिरहेछु, बाटोघाटो सफाई। हामीले छठको यसो हेर्दा छठ घाटसम्म भुइँमा घिस्रेर जाने पनि भाकल गरेका हुन्छन् कतिले। हेर्नुहोस् है, यसो त्यो जमिन नाप्दै आफ्नो घरबाट छठ घाटसम्म पुग्छन्। यो भनेको पनि प्रत्यक्षमा आफूलाई एउटा कष्ट दिँदै छठसम्म पुग्ने हो। तर यथार्थमा चाहिँ नि हामीले बाटोघाटो यति सफा त राख्नै पर्छ जहाँ चाहिँ लडीबुडी खेल्दै जाँदा पनि शरीरमा कुनै नकारात्मक असर नपरोस् भन्ने सन्देश पनि हामीले आफैलाई दिइरहेका हुन्छौँ। तर त्यतातिर चाहिँ हामी कतै न कतै चुकिरहेछौँ। यसको ठ्याक्क धार्मिक रूपले वा विश्वासको कुराहरूमा मात्रै बढी गइरहेछौँ। यो चिज चाहिँ अलिकति बढी प्रसार मिडियाले पनि गर्नु पर्यो, अलिकति राज्य पनि लागि पर्नु पर्यो यस्ता यस्ता चिज खोतल्न। जसरी सरले भन्नुभयो पहिला अब कुन अञ्चल आदेशले देखे इन्डियातिर बढी भव्यतापूर्वक मनाइन्थ्यो होला, किनकि अब यो मिथिलाको हो। मिथिला त अहिले आधीभन्दा बढी इन्डियातिर छ, थोरै अंश नेपालमा छ हैन। गङ्गादेखि हिमालयसम्मको बीच र कोशीदेखि गण्डकसम्मको बीचको भूभाग प्राचीन मिथिला, यो भरि भव्यतापूर्वक मनाइन्थ्यो। अब अहिले बाहिरका मान्छे जो त्यहाँ आएर बसे तिनले पनि मनाउन थाले, त्यहाँका मान्छे जो बाहिर गएर बसे त्यहाँ पनि यसको व्यापकता भयो। त यो व्यापकतालाई चाहिँ नि त्यसको मूल मर्मसहित चाहिँ नि अलिकति प्रसार गरौँ र मानवताको सबभन्दा ठुलो हेरौँ न, यही मात्रै एउटा यस्तो सन्देश छ
अस्ताउँदो सूर्यलाई समेत हामीले अर्घ दिन्छौँ, पूजा गर्छौँ। उदाउँदो सूर्यलाई त भोलि गर्ने हो, ठिक छ, तर जुन सूर्यबाट हामीले दिनभरि ऊर्जा ग्रहण गरेका छौँ तिनलाई पनि हार्दिकतापूर्वक सम्मानपूर्वक बिदा गरौँ नि त। यो यस्तो अद्भुत सन्देश दिने पर्व, यसलाई चाहिँ आत्मसातै गर्नुपर्ने जरुरत छ। डाक्टर साहबबाट अन्त्यमा केही छन् भने? यसको एउटा अर्को पक्ष के छ भने यो नारी सशक्तिकरण, महिला सशक्तिकरणको जुन अहिले नारा दिन्छ नि, राजनैतिक नारा र उताबाट आएको पाश्चात्य संस्कृतिबाट वुमेन्स इम्पावरमेन्ट भन्छ, तर छठको मुख्य सन्देश त्यो पनि हो, नारी सशक्तिकरणको एउटा ठुलो सन्देश यो छठ पर्वले दिन्छ, जसलाई हामीले आत्मसात गर्न सकेका छैनौँ। हामी पाश्चात्य संस्कृतितिर बढी अहिले ध्यान दिइराखेका छौँ र अनुसरण गर्छौँ र हाम्रो संस्कृतिमा जुन विशेषता छ त्यो संस्कृतिलाई बिर्सिराखेका छौँ। यो सबभन्दा ठुलो हामीले गल्ती गरिराखेका छौँ, किनभने नारीको नेतृत्वमा यो छठ पर्व सम्पन्न हुन्छ। नेतृत्व नारीको हुन्छ, पुरुष त्यसमा सहयोग गर्छ, त्यति हो। त नारी जुन सदियोंदेखि शोषित, पीडित, उत्पीडित प्राणीको रूपमा जुन समाजमा जिउनको लागि अभिशप्त छन्, उनीहरूलाई एउटा नयाँ प्रेरणा, उत्साह, उमङ्ग, ऊर्जा हैन दिनको लागि, नेतृत्व दिनको लागि यो पर्व मा हामी पाउँछौँ कि यो पक्ष पनि यसको जुन छ त्यो चाहिँ हामीले बिर्सन सक्दैनौँ र बिर्सनु पनि हुँदैन। अन्त्यमा छठी माताको लागि कुनै एउटा गीत सुन्नु लाग्यो फेरि पनि अन्त्यमा? छठी माताको लागि सकल जग तारिणी हे छठी माता, सभक शुभकारिणी हे छठी माता, सकल जग तारिणी हे छठी माता, सभक शुभकारिणी हे छठी माता। जल थल वायु गगन में ही छी, जल थल वायु गगन में अहीं छी, अहीं जीवन के आधार हे माता, अहीं जीवन के आधार, सकल जग तारिणी हे छठी माता। खास यो उपस्थिति, यो संवाद अनि यो जानकारीको लागि यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। पनि धेरै धन्यवाद न्युज 24 च्यानललाई पनि हामीलाई मौका दिनुभयो। दर्शकहरू, संस्कृतिविद डाक्टर रामदयाल राकेश, यस्तै गरी कलाकार एवं सञ्चारकर्मी धीरेन्द्र प्रेमर्स स्टुडियोमा हुनुहुन्थ्यो। हामी छठ पर्वका सन्दर्भमा केन्द्रित थियौँ, सामाजिक, सांस्कृतिक लगायतका पक्षहरूमा केन्द्रित भई कुराकानी गर्ने प्रयास गऱ्यौँ। आजको लागि इस्यु अफ द डेको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।